नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। आफूसँग गरेका सबै सम्झौताहरू खारिज गर्न बतास अर्गनाइजेसनको सरकारलाई चुनौती, उचित क्षतिपूर्तिको माग। काठमाडौँ तराई मधेस द्रुत मार्गका लागि चालु आर्थिक वर्षमा थप बजेट दिन नसकिने भौतिक मन्त्रालयको प्रश्नोक्ति। अर्थ मन्त्रालय भन्छ बजेट अभाव हुँदैन। अफगानिस्तानलाई आर्थिक सहयोग गर्ने अमेरिकाको तयारी। राहत कार्यमा खटिने कर्मचारीलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने शर्त। र टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्थ नेपालको पहिलो जित। महिलातर्फको खेलमा एपीएफ र नेपाल पुलिस विजय। अब पूरा समाचार। निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठक बोलाएको छ। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाइएको आयोगले जानकारी दिएको छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन, हाल जारी रहेको मतदाता नामावली संकलन तथा स्थानीय तहको मिति तय गर्ने बारे छलफल हुने बताइएको छ। आयोग पदाधिकारीले गत पौष 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर वैशाख 14 र 22 गते स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरेका थिए, तर सरकारले त्यसबारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। सेटिङ मार्फत सार्वजनिक सम्पदामाथि व्यापारिक रजगज गरेको आरोप खिप्दै आएको बतास अर्गनाइजेसनले नारायणहिटी दरबारदेखि पशुपति विकास कोषको धर्मशाला लगायतका विभिन्न विषयमा स्पष्टीकरण दिएको छ। केही समय यता विवादित बनेको व्यावसायिक घराना बतास अर्गनाइजेसनले सरकारलाई आफूसँग गरेका सबै सम्झौता खारिज गर्न चुनौती दिँदै 7 बुँदे स्पष्टीकरण दिएको हो। बतास अर्गनाइजेसनले नारायणी दरबार सङ्ग्रहालयभित्रको क्याफ्टेरिया भाडा, नेपाल भारत मैत्री पशुपति धर्मशाला, पाटन दरबार क्षेत्र, सेती नदी अन्तर्गतको रामघाट र मोरे खहरे क्षेत्रमा ड्याम निर्माणदेखि विभिन्न दलका नेता तथा उच्च पदस्थ कर्मचारीसँगको सम्बन्धका बारेमा 7 बुँदे स्पष्टीकरणसहित आफ्नो धारणा सार्वजनिक गरेको छ। बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नारायणहिटी दरबार सङ्ग्रहालयभित्र क्याफे सञ्चालनको ठेक्का आफूले कुनै दबाव वा प्रभावका आधारमा नपाएको दावी गरेका छन्। बतास अर्गनाइजेसनले कानुन सम्मत रूपमा भाडामा लिएर सञ्चालन गरेका सम्पूर्ण व्यावसायिक सम्झौताहरू कानुन बमोजिम रद्द गर्न नेपाल सरकार स्वतन्त्र रहेको भन्दै बतास अर्गनाइजेसनले गरेको लगानी र त्यसको उचित क्षतिपूर्ति सहित सरकारले सम्पूर्ण सम्झौताहरू एकमुष्ट खारेज गरे पनि कुनै आपत्ति नरहेको जनाएको छ। विभिन्न निर्माण कार्यमा आफ्नो संलग्नताबारे आएका विवादित विषयमाथि सरकारले निष्पक्ष छानबिन गर्नुपर्ने अर्गनाइजेसनको भनाइ छ। यता नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले भने पदबाट राजीनामा दिनुभएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय परिसर नाफामुलक प्रयोजनका लागि बतास समूहसँग सम्झौता गरेको भन्दै पर्यटन मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। समितिले मिलेमतोमा ठेक्का भएको निष्कर्ष निकालेको थियो। छानबिन समितिले नारायणहिटीभित्र अवैध संरचना निर्माण हुनुमा सङ्ग्रहालय तथा गणतन्त्र स्मारक तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहाललाई दोषी ठहर गरेको थियो। प्रतिवेदनले समितिको स्वामित्वमा रहेको जग्गा पूर्व स्वीकृति र सम्झौता नै नगरी नयाँ संरचना निर्माण भइरहँदा दाहालले सम्पत्ति संरक्षण र सम्वर्धनका लागि अनुगमन र निरीक्षण तथा रेखदेख नगरेको समेत दोष देखाएको छ। साथै दाहालले सम्झौता विपरीत संरचना निर्माण गरिरहँदा तत्काल रोक्ने, कानुनी प्रक्रियामा जाने लगायतका कुनै पनि पहल नगरेको र ठेक्का सम्झौता कार्यमा समेत मिलेमतो रहेको छानबिन समितिको दावी छ। बुधबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्यकारी निर्देशकबाट राजीनामा दिएका दाहालमाथि छानबिन गर्न र कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीलाई सिफारिस गरेको छ। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले पुरातत्व विभाग मातहत रहेको नारायणहिटी दरबार सङ्ग्रहालयमा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति बनाएर पुरातत्व विभागबाट सेवानिवृत्त भइसकेका दाहाललाई निर्देशक नियुक्त गर्नुभएको
भएको थियो। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकार भनिएका सुवेदी दम्पति रिहा भएका छन्। अनुसन्धानका क्रममा आवश्यक परेको बेला उपस्थित हुने शर्तमा सुवेदी दम्पतिलाई हिरासत मुक्त गरिएको केन्द्रीय अनुसन्धान ब्युरो CIBले जनाएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा सरकारी कागजात किर्ते गरेको आरोप लागेका राम कुमार सुवेदी र उनकी पत्नी माधवी गत पौष 7 गते पक्राउ परेका थिए। मालपोत कार्यालयमा लेखन दासको काम गर्ने सुवेदीले शुभाकान्त ढकालसँगको मिलेमतोमा सरकारी स्वामित्वमा आइसकेको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर हिनामिना गरेको घटनामा सुवेदी दम्पति मुख्य योजनाकार रहेको CIBले दावी गरेको छ। 2 वर्ष लगाएर अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश भएको फाइल सरकारी वकिल कार्यालयले गत सोमबार CIBलाई नै फिर्ता गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्गका लागि चालु आर्थिक वर्षभित्रै थप बजेट दिन नसकिने स्पष्ट पारेको छ। सो आयोजनाले चालु आर्थिक वर्षका लागि थप 9 अर्ब बजेटको व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रस्ताव गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुन थापाले रकमान्तर गरेर निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न नसकिने बताउनु भएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा सहसचिव थापाले थप बजेटको व्यवस्था गर्न नसकिने तर बजेटको अभाव भने हुन नदिने बताउनुभयो। के कति पहल हुनुभयो त्यो हामी चाहिँ 100% हामी गर्छौँ, हाम्रो लागेको पुगेसम्म गर्छौँ। एग्रिमेन्टै नभएको पैसा पनि त्यहाँ राखिएको छ, त्यो देखिएको छ। रक्षा मन्त्रालयका निमित्त सचिव डाक्टर बाबुराम अधिकारीले नेपाली सेनालाई बजेटको नै अभाव भए आयोजना समयमै सम्पन्न गर्न नसकिने अवस्था आउनेतर्फ सचेत गराउनुभयो। स्रोतको व्यवस्थापन गरिदिने महत्त्वपूर्ण भूमिका चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको पनि रहन्छ। उहाँहरूले आफ्नो सिलिङभित्रबाट रकमान्तर गरेर व्यवस्थापन गर्ने हो, एडिसनल रकम अथवा अर्थसँग थप रकम लिएर गर्ने हो। त्यसमा मेन रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अगाडि आउनुपर्छ भन्ने लाग्छ। त्यससित सँगसँगै अर्थ मन्त्रालय पनि डेफिनेटली जोडिन्छ। अर्थ मन्त्रालयले भने आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सहसचिव रितेश कुमार साक्यले बजेटको अभाव हुन नदिने बताउनु भएको हो। नेपाली सेनाको रकमको केसमा भन्ने हो भने हामी सकारात्मक छौँ र त्यो रकम व्यवस्थापन गर्छौँ, किनकि त्यो कमिटेड लायबिलिटीको रूपमा बसिसकेको छ। उहाँहरूको केसमा उहाँहरूले सायद अब त्यो मोबिलाइजेसन पेस्कीको रूपमा भुक्तानी गर्नुपर्ने अवस्था रहन्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यसले काम रोकिन सक्ने अवस्थामा हामी त्यसलाई चाहिँ म्यानेज गर्छौँ। रुख कटानका कारण सो आयोजना अघि बढाउन समस्या नहुने गरी काम भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। नेपाली सेनासँग काम गरेको धेरै वर्षको अनुभव छ। नेपाली सेनाले हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जमा काम गरिरहेको हुनाले हाम्रो कुनै पनि साथीहरूले नेपाली सेना चाहिँ हामी कहाँ आउनुभयो भने आफ्नै कर्मचारी भनेर काम गर्नुहुन्छ। भएको मिलेको प्रक्रिया भएको कुरामा कुनै पनि काममा चाहिँ नेपाली सेनाको ढिलो भएको जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यस्तो छ भने फेरि बसेर छलफल गर्नु पनि सकिन्छ। उद्योग सचिव अर्जुन पोखरेलले सो आयोजनाका लागि आवश्यक क्रसर उद्योगको अभाव हुन नदिने बताउनुभयो। नियमित हुने त्यही क्षेत्रमा त्यही मापदण्डभित्र प्रयोग हुने उद्योगहरूलाई हामी नवीकरणमा लैजान्छौँ र यो फास्ट ट्र्याकमा परेका 8-9वटा उद्योगहरूमा क्रसर उद्योगहरूमा हामीले त्यो व्यवस्था मिलाउँछौँ र मलाई लाग्छ क्रसर उद्योगको कारणले फास्ट ट्र्याकको चाहिँ काममा एक दिन पनि ढिलाइ नहुने प्रतिबद्धता व्यक्त। यता आयोजना प्रमुख विकास पोखरेलले आयोजनाका लागि चालु आर्थिक वर्षभित्र 9 अर्ब बजेट थप गर्नुपर्ने र हालसम्म 25-26 अर्ब बजेट खर्च भइसकेको जानकारी दिनुभयो। हामीले यो वर्षको लागि अब थप 9 अर्ब चान्चुन भए पुग्छ। किन धेरै माग गर्ने भनेर हामीले त्यो चाहिँ राष्ट्रिय नायकलाई विभिन्न निकायमा हामीले संशोधन पठाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले के हिसाबले हामीले वर्कआउट गऱ्यौँ भनेदेखि अहिले निस्किरहेको टेन्डरहरूको चाहिँ फुल इस्टिमेट कस्टमा को हिसाबले हामीले गऱ्यौँ। किनभनेदेखि अब हामीले अहिले टेन्डर नखोलेसम्म त कति घट्या थाहा हुँदैन। त्यो कस्टको आधारमा चाहिँ हामीले एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन 10% दिन्छौँ। त्यो मोबिलाइजेसनको पैसा छुट्यायौँ हामीले। जस्तै 1 र 2 नम्बर टनलको काम सुरु भएपछि 6 महिनामा कति काम हुन्छ, 3, 4, 5 को एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ र 6, 7, 8 को हामीले अहिले टेन्डर निकालेर जेठमा एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ भन्ने चाहिँ त्यो प्रेडिक्सनको आधारमा चाहिँ हामीले अहिले 9 अर्ब चान्चुन थप भनेर मागेको छौँ। आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको सो आयोजनाको लागत करिब 1 खर्ब 75 अर्ब रहेको छ। त्यसका लागि सरकारले बजेटको सुनिश्चित गर्नुपर्ने आयोजनाको माग छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानुन व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा त्यसैभरि यहाँ सर्वोच्च बार प्राङ्गणमा मात्रै नभएर आज त्यसैभरि उच्च अदालत र जिल्ला अदालतका प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति, विसङ्गति र त्यो भित्र रहेका भ्रष्टतन्त्रलाई उन्मूलन गर्नको लागि निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो। नेपाल बार एसोसिएसनको यो आन्दोलनले न्यायपालिकाभित्र रहेको विकृति विसङ्गतिलाई हटाउने एउटा पहिलो कुरा छ भने दोस्रो कुरा न्यायपालिकाका मान्य न्यायाधीशहरूको सम्पत्ति विवरणहरू पनि पेश गर्नुपर्ने र उहाँहरूको सम्पत्तिको छानबिन हुनुपर्ने माग पनि अहिले उठ्न थालेको छ। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9051 पिसिआर र 3985 एन्टिजेन परीक्षण गर्दा 3075 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11692 पुगेको छ। बुधबार 278 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 11690 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नागरिकता विहीनहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा धरना दिएका छन्। नागरिकता विहीन नेपालीहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै बुधबार पनि माइतीघर मण्डलामा धरना दिएका हुन्। धरना कार्यक्रममा नागरिकता विहीन नेपालीका राष्ट्रिय अध्यक्ष इन्द्रजित शाहले जन्मसिद्ध र एकल आमा सन्तानलाई सरकारले नागरिकता नदिएको र संविधान बनेको 6 वर्षसम्म नागरिकता ऐन संशोधन नगरेको प्रति आफ्नो आन्दोलन रहेको बताउनुभयो। उहाँले संविधानमा एकल आमा र जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनिए पनि संशोधन नगरी आफ्नो अपहेलना गरिरहेको आरोप लगाउनुभयो। 2063 सम्म हैन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72 को संविधानले स्पष्ट गर्यो। तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। हामी अहिलेसम्म हाम्रो बुवामा नेपाली नागरिकता प्राप्त भएर पनि हामी अहिलेसम्म नागरिकता पाएको छैनौँ। त्यही नागरिकता प्राप्तिको लागि चाहिँ हाम्रो यो आन्दोलन। अध्यक्ष शाहले सरकारले आफ्ना नागरिकहरूलाई अनागरिक रूपमा राख्न नपाउने भन्दै सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा समेत व्यवस्था गरेको बताउनुभयो। लामो समयदेखि सुरक्षाको कारण देखाउँदै बन्द भएको कञ्चनपुरको मजगाउँ विमानस्थलको पुनः सञ्चालनका लागि शिलान्यास भएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले मजगाउँ विमानस्थलको शिलान्यास गर्नुभएको हो। कञ्चनपुरको मझगाउँ विमानस्थल पुनः सञ्चालनका लागि शिलान्यास भएको छ। विक्रम सम्वत 2030 सालमा सञ्चालनमा आएको विमानस्थल 2056 सालमा बन्द भएपछि सञ्चालनमा आउन सकेको थिएन। विमानस्थलको 22 वर्षपछि पुनः सञ्चालनका लागि शिलान्यास गरिएको हो। शिलान्यास कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले मझगाउँ विमानस्थलमा छिटै विमान सञ्चालन हुने बताउनुभयो। मन्त्री आलेले विमानस्थल निर्माणका लागि काम हुँदै गर्दा निर्माण कम्पनीलाई सहयोग गर्न र गुणस्तरीय काम भए नभएको बारे निगरानी गर्न समेत सबैलाई अनुरोध गर्नुभयो। साथै मन्त्री आलेले 1500 मिटरको रनवेलाई 2500 मिटर बनाउन पहल गर्ने र विमानस्थलसम्म जोड्ने सडकलाई 4 लेनको बनाउन समेत बजेटको व्यवस्थापन गरिने बताउनुभयो। यो मजगाउँको विमानस्थल बन्नुपर्छ भन्ने सबैको धारणा छ। अहिले हामी
1525 मिटर यसको रनवे हामी बनाउँदैछौँ। अहिले पनि यो विमानस्थलको लागि 1525 मिटरले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि यसलाई आदरणीय नेता रमेश लेखकजीले 1800 मिटरको कुरा गर्नुभयो, 1800ले पुग्दैन। कम्तीमा पनि 2500 मिटर हामीले यो एयरपोर्ट बनाउनुपर्छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री मानबहादुर धामीले प्रदेश सरकारले कञ्चनपुरको मझगाउँ विमानस्थल सञ्चालनका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारको साझेदारीमा काम भइरहेको हुँदा प्रदेश सरकारले आवश्यक 25% बजेट सम्बन्धित निकायमा पठाइसकेको बताउनुभयो। सरकारले बजेट विनियोजन गरिसकेको अवस्थामा गुणस्तरीय र समयमै काम सम्पन्न गर्न नागरिकहरूले खबरदारी गर्नुपर्ने समेत मन्त्री धामीले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हामीले 25% प्रतिबद्धता जाहेर गरेका थियौं र भदौ महिनामा गएको भदौमा नै हामीले हाम्रो तर्फको बजेट चाहिँ विनियोजन गरेर सम्बन्धित मन्त्रालयमा सम्बन्धित विभागमा हामीले पठाइसकेका छौं। दोधारा चाँदनी नगरपालिकाको 10%, भीमदत्त नगरपालिकाको 15%, सुदूरपश्चिम प्रदेश सरकारको 25% र सङ्घ सरकारको 50% लागत साझेदारीमा काम भइरहेको यस विमानस्थल पुनर्निर्माणको काम समयमै सम्पन्न गर्नुपर्ने भीमदत्त नगरपालिकाको भनाइ छ। र काम बढाउने दौरानमा हामीले सम्झौता गरेको पनि 1.5-2 वर्ष पुग्दैछ र हामीले आफ्नो प्रतिबद्धता अनुसार दोधारा चाँदनीले 10% र भीमदत्त नगरपालिकाले 15% अन्तर्गत हामीले 3.5 करोड रुपियाँ हामीले जम्मा गरिसकेका छौँ। त्यसै 25% प्रदेश सरकारले पैसा विनियोजित गरेर त्यहाँ पठाइसकेको सन्दर्भ छ। विमानस्थलको पहिलो चरणमा रनवे, टर्मिनल भवन र ट्याक्सी स्ट्यान्ड लगायत आवश्यक संरचना निर्माण गर्नको लागि कुल 45 करोड 66,24,714 रुपियाँमा कान्छाराम KSJB निर्माण सेवासँग ठेक्का सम्झौता गरिएको छ। उक्त निर्माण कार्य 2081 माघ 8 गतेभित्र सम्पन्न गरिसक्नु पर्नेछ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 4 र सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 3 जोड्ने पुलबाट मंगलबारदेखि दुईतर्फी यातायात सञ्चालन भएको छ। 23 करोडको लागतमा निर्माण भएको पुलको लम्बाइ 413 मिटर र 7.7 मिटर चौडाइ रहेको छ। हेटौडा धरान चतरा सडक खण्ड अन्तर्गत बागमती नदीमा पुलको निर्माण सम्पन्न भएसँगै सिन्धुली जिल्ला पनि बागमती प्रदेश राजधानीसँग जोडिएको छ। विगत 10 वर्षमा पनि निर्माण सम्पन्न हुन नसकेको पुलका कारण मकवानपुर र सिन्धुलीका मात्र नभई काभ्रे, रामेछाप वासीले समेत दुःख पाइरहेका थिए। अब पुल निर्माण भएसँगै यातायात सञ्चालनमा सहजता भएको छ। पुल नहुँदा प्रदेशको मुकामसँग जोडिन समस्या भइरहेको हुँदा प्रदेश सरकारले पुल निर्माणमा चासो लिएको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले बताउनुभयो। माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। माघ 12 गते हेटौडामा सिन्धुली, रामेछाप, दोलखाबाट आउने भोट दिन आउने हाम्रा प्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर सहित माननीय सदस्यहरू यही बाटोबाट हेटौडा जान सक्ने गरी मोटर हिँडाउनु पर्छ। तपाईँले वैशाखको 15 गते भित्र यो पुललाई चाहिँ नि रिबन काटेर उद्घाटन गर्न सक्ने बनाउँछु भन्नुभएको छ। 2068 साल असार 29 गते 5 वर्षभित्र पुल निर्माण गर्ने गरी स्वच्छन्द निर्माण सेवा कम्पनीले सम्झौता गरेको थियो। उक्त अवधिमा पुल निर्माण हुन नसकेपछि 2075 असोजसम्म म्याद थप गरिएको थियो। उक्त अवधिमा पनि काम नसकेपछि सडक विभागमा 2077 असारसम्म आयोजनाको म्याद थपिएको थियो। 5 सेन्टिमिटरको कालो पत्रे गर्नुपर्ने एक दिनमा त्यो काम गर्छौँ। त्यो दिन एक दिनलाई गाडी रोकिन सक्छ, नत्र गाडी रोकिँदैन। र यो सम्पूर्ण बाँकी निर्माण कार्य हामी चैत मसान्तसम्म सम्पन्न गरेर नेपाल सरकार सडक डिभिजन कार्यालय मदन भण्डारी राजमार्गलाई हस्तान्तरण गर्ने प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्छु। पुल निर्माणको काम सम्पन्न हुन नसकेपछि 2078 चैत्र मसान्तसम्म म्याद थप भएको र उक्त समयभित्र बाँकी काम सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ। चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयले चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी अमीर तामाङले चीन आवतजावत गर्ने केरुङ र खासा नाकाहरू
खुल्ला गर्न माग गर्नुभयो। जुन नेपाली विद्यार्थीहरू चाइनामा पढिरहेको छ, MBBC पढ्नेहरूको अहिलेसम्म केही पनि गरेर सकेको छैन, चाइना सरकारले दिन सकेको छैन। त्यसको भविष्य चाहिँ खेलबाड गर्न पाएन। अनि हाम्रो जुन अब यो नाका केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले गरिदिनु पर्यो। 12 नम्बर पिलरहरू यसो सार्न पाएन। त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिनु, एकदम विशेष गरेर ध्यान दिएर हेरिदिनु पर्यो भनेर। आन्दोलनकर्मीहरूले नेपाल चाइना नाका खुल्ला गर्नुपर्ने लगायतका मागसहित विभिन्न नाराबाजी समेत गरेका थिए। संविधान त सबै जातिका मानिसहरू एकै हुन् र सबैले समान अधिकार पाउनुपर्छ भनिए पनि व्यवहारमा त्यस्तो हुन सकेको छैन। भेदभावको स्वरूप परिवर्तन भए तापनि जातीय विभेद समाजमा व्याप्त छ। दलित शब्द नेपाली समुदायभित्र अछुतका रूपमा परिभाषित छ। राज्यको मूल प्रवाहबाट शताब्दीयौंदेखि थिचोमिचोमा परेका तत्कालीन शूद्रहरू नै वर्तमानका दलित हुन्। दलित भन्ने बित्तिकै आर्थिक सामाजिक रूपले समेत पिछडिएको रूपमा हेरिन्छ। जातपात, छुवाछुत, उचनिच, ठुलो सानो र भेदभावको ठाडो शिकार भएका दलित नेपालका अल्पसंख्यक होइनन्। जातीय आधारमा विभिन्न समूहमा विभाजित छन्। उनीहरू पनि नेपालका सन्तति हुन् र नेपालका सोझा, इमानदार, कला, कौशल र सिपका धनी हुन् भनेर सबैले बुझ्न जरुरी छ। देश पुनर्संरचनामा गएपछि राजनीतिका नाममा विभिन्न आरक्षण समेत दिइएको छ। समाजमा रहेका विभिन्न जात जातिका लागि आरक्षण छुट्याएर उनीहरूको पहिचान र आत्मसम्मानलाई उच्च राख्ने कसरत गरिएको छ। समाज परिवर्तनका नाममा धेरै आवाज उठे, धेरै आन्दोलनहरू भए, तर पनि समाजमा जातीय विभेदले जरो गाडेको देखिन्छ। स्वरूप चाहिँ केही फरक छ। जस्तो हिजोका दिनमा अलिक चरम प्रकारको भेदभाव थियो। आज भेदभावको स्वरूप चाहिँ फेरिएको छ, तर भेदभाव त्यही प्रकारले नै छ। भेदभाव अन्त्यका लागि सरकारको कार्यक्रम पनि आउन सकेन, सङ्घ संस्थाका कार्यक्रमहरू पनि आउन सकेनन्, नागरिक समाजको कार्यक्रम पनि आउन सकेन, पार्टीको कार्यक्रम पनि आउन सकेन। राजनीतिक दलहरूले आफ्ना जनमरिगे सङ्गठनहरू मार्फत जातीय भेदभाव यो सामाजिक रूपले अपराध हो, धार्मिक हिसाबले पाप हो भन्ने हिसाबले यसलाई प्रचार गर्नु पर्थ्यो। पछिल्लो समय सबै राजनीतिक दलहरूले महाधिवेशन गरेका छन्। कुनै पनि दलका महाधिवेशनमा दलित समुदायका लागि उठाइएका आवाजहरू सन्तोषजनक रूपमा नसमेटिएको दलित पत्रकार सङ्घका अध्यक्ष विनोद पहाडीको दाबी छ। राजनीतिक पार्टीहरूको भर्खर मात्रै पनि महाधिवेशनहरू सकिएको छ। 3-4वटा मेजर पार्टीहरूको राजनीतिक पार्टीहरूको महाधिवेशनमा यो जति बहस हुनुपर्थ्यो, जति चर्चा हुनुपर्थ्यो र यसलाई जति प्राथमिकता दिइनु पर्थ्यो त्यो हिसाबले प्राथमिकता दिएन कि भन्ने चाहिँ दलित आन्दोलनको गुनासो छ। जातकै आधारमा कोठा नपाउनु, अन्तर्जातीय विवाह गरेकै कारण जुदे जलाइनु, तल्लो जातकोसँग प्रेम गरेकै कारण हत्या गरिनु जस्ता विषयले समाजमा झन् नराम्रो जरो गाडेको छ। नेपालमा भेदभाव अनि छुवाछुत गर्नेहरूलाई कडा कारबाही गर्ने कानुन पनि सरकारले नबनाएको होइन, तर ती कानुनहरू कागजमा मात्रै सीमित भएको देखिन्छ। अहिले राजनीतिक दल त्यसपछि राज्यले छुट्याउने विशेष कोटा अथवा विशेष व्यवस्थालाई पनि कार्यान्वयन गर्नुपर्छ। यदि त्यो भएन भने यो दलित समुदायको चाहिँ प्रतिनिधित्व र जातीय विभेद भोग्न पर्ने कुरामा र अरू व्यवहारमा पनि त्यो चाहिँ कुनै कमी हुन सक्दैन। त्यसैले पनि यहाँहरूले जसरी विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्या मध्ये 14% दलित समुदाय छन्। समाज परिवर्तन र समानताका कुराहरू पटक पटक आए तापनि व्यवहारमा लागू हुन सकेको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गर्नुभएको छ। बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्पक्ष ढङ्गले पार्टी सदस्यहरू मनोनित गरेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्ने पनि बताउनु भयो। हामीले राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ।
कार्यक्रममा अध्यक्ष लिङदेनले जनताले पत्याउने ढङ्गको रणनीति नहुँदा विगतका कमजोरीलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। नेकपा एमालेको कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कणेलले प्रदेश सरकारले गठबन्धन टिकाउन राज्यको स्रोत साधनको दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। बुधबार कर्णाली प्रदेश सभाको 9 अधिवेशनको पहिलो बैठकमा उनले गठबन्धन टिकाउन झ्यालझ्यालमा मन्त्रालयका साइन बोर्डहरू टाँसिएको टिप्पणी गर्नुभयो। सरकारले परिणाममुखी भन्दा वितरणमुखी बजेट र योजना ल्याएको भन्दै नेता कणेलले कुल मन्त्रालयका कति योजना वितरणमुखी छन् त्यसको संसदमा जानकारी दिन माग गर्नुभयो। नेता कणेलले प्रदेश सरकारले सञ्चालनमा ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रममा अनियमितता भएको पनि दावी गर्नुभयो। कुनै स्थानीय निकायको कुनै भूमिका र दायरा नराखिकन जनताले चुनेको कर्णाली प्रदेश सभाका मान्य सदस्यहरूको कुनै भूमिका नराखिकन जसलाई जहाँ मन लाग्छ त्यहाँ दान दत्तव्य दिने गरी व्यवस्था गरेर बजेट वितरण गरेको र योजना छनौट गरेको कुरा छर्लङ्गै छ। गठबन्धन कायम गर्न संरचनाको दुरुपयोग गरेर साधन र स्रोतको दुरुपयोग गरेर गर्न सक्दा त्यो गठबन्धन टिकिरहन्छ। राम्रो काम गर्न पर्यो भन्नुभयो भने राम्रो काम गरौँ भन्ने एक्लो पर्ने परिस्थितिको अवस्था देख्छु। साझेदार दल नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले सरकार विस्तार गर्न नसकेको भन्दै मुख्यमन्त्री जीवनबहादुर शाहीको आलोचना गर्नुभयो। महिनौसम्म मन्त्री परिषद विस्तार नभएका कारण व्यवस्थामाथि नै प्रश्न उठेको भन्दै विष्टले तत्काल एक्सन लिन मुख्यमन्त्री शाहीलाई सुझाव दिनुभयो। गठबन्धनमाथि एउटा केन्द्रीय प्रश्न चाहिँ के चाहिँ तेर्सिएको छ भने अब सरकारको विस्तारको कुराहरू किन रोकियो भन्ने कुरा पनि तेर्सिएको छ। त्यस सन्दर्भमा 3 महिना हामीले व्यतीत गरिसकेका छौँ। हुन त हाम्रो प्रदेश यस्तो हो कि हामी कतिपय कीर्तिमानी पनि हामी गरेका छौँ, किनकि नाम राख्ने न्वारण गर्नेमा हामीले कीर्तिमानी गऱ्यौँ, विभिन्न चाहिँ लोकतन्त्रका नमुनामा पनि हामीले कीर्तिमानी नै गऱ्यौँ। यहाँ अब 3-3 महिना पार हुँदैछ, यो पनि करिब कीर्तिमानी भयो हाम्रो। त्यसले गर्दाखेरि सायद अरू प्रदेशमा यो 3-3 महिना तपाईँको 3 जनाले चलाएको छैन, यो गिनिज बुकमै लेख्ने खालको भयो। यसमा नै पनि यो पनि कीर्तिमानी हो। प्रदेश सभामा पेश गरिएको प्रदेश विनियोजन र आर्थिक विधेयक 2078 फिर्ता लिएर आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले विनियोजन र आर्थिक अध्यादेश पेश गर्नुभएको छ। संसदमा पेश भएको अध्यादेशमाथि अर्को बैठकमा छलफल गरिनेछ। अर्को बैठक माघ 2 गते आइतबार बस्ने गरी स्थगित गरिएको छ। अब आर्थिक समाचार। नेपाल बहुउद्देशीय केन्द्रीय सहकारी सङ्घको असन्तुष्ट समूहले बिहिबार गर्न लागेको एकपक्षीय साधारण सभा रोक्न जिल्ला अदालत ललितपुरले आदेश दिएको छ। माधव तिमल सिन्हा नेतृत्वको समूहले पुल्चोक स्थित सहकारी विकास बोर्डको भवनमा गर्न लागेको सभा अर्को आदेश नभएसम्मका लागि रोक्न अदालतले अन्तरिम आदेश दिएको हो। अदालतले सदस्यता विषयमा उत्पन्न विवाद सहकारी विभागबाट निरूपण नभइसकेको र कोभिड महामारीका कारण स्थानीय प्रशासनले 25 जनाभन्दा बढीलाई भेला हुन नदिन आदेश जारी गरिसकेको अवस्थामा साधारण सभा गर्न नमिल्ने अदालतको आदेशमा उल्लेख छ। यसअघि बुधबार नै सङ्घका असन्तुष्ट पक्षधर एवं सङ्घका सचिव माधव प्रसाद तिमल सिन्हाले तोकिएकै समयमा साधारण सभा गर्ने अडान पत्रकार सम्मेलन गर्दै राख्नु भएको थियो। कानुन सम्मत, किनभने नेपालमा सहकारी ऐन 2074 छ, नियावली छ। त्यसै गरी हाम्रो अब अन्य सङ्घका गतिविधिहरू सञ्चालन गर्नका लागि विभिन्न खालका उपनियमहरू छन्। त्यो सबैलाई आधार लिएर साधारण सभा समयमा सम्पन्न गर्नुपर्छ भन्ने कानुनी आधारलाई नै अगाडि लिएर हामी बढ्छौँ र कानुनलाई साथ लिएर बढ्दाखेरि ढिलो चाँडो हाम्रो विजय सुनिश्चित छ भन्ने हाम्रो बुझाइ हो। सचिव तिमल सिन्हाको समूहले अध्यक्ष सुरेन्द्र भण्डारी विरुद्ध आफू अनुकूल सदस्यता थप गर्न खोजेको साधारण सभामा आफ्नो बहुमत नपुग्ने देखेपछि सभा स्थगित गरेको जस्ता आरोप लगाएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले नेपाली परम्परागत गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार गृह मन्त्रालयमा नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घ तथा सुन चाँदी व्यापारी प्रतिनिधिहरूसँग छलफल गर्दै गृहमन्त्री खाँडले नेपालको परम्परागत तथा मौलिक गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्नेमा जोड दिनुभएको हो। नेपालले कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयात गरिएको सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानुपर्ने उहाँले बताउनुभयो। नेपाल बाहिर त्यसलाई गहनाको रूपमा हामीले उत्पादन गरेर पठाउन सक्यौँ, निर्माण गऱ्यौँ। हाम्रो जुन परम्परागत चाहिने गहनाहरू छ त्यसका आफ्नै मौलिकताहरू छन्। गृहमन्त्री खाँडले नेपालमै गहना निर्माण गर्नाले रोजगारी बढ्ने बताउनुभयो। यसका साथै कच्चा सुन किन्दा विदेशी भूमिमा पुगेको पैसा गहना बिक्री गरेसँगै नेपाल फर्किने पनि उहाँको जोड छ। नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने पनि त्यसले मद्दत पुऱ्याउँछ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिने चाँदी र सुन किन्दाखेरि जसरी डलर चाहिँ हाम्रो खर्च भइरहेको छ, यदि विदेशमा चाहिँ हामीले निर्यात गर्न सक्यौँ, गहना निर्यात गर्न सक्यौँ भने विदेशी पैसा पनि फेरि नेपालमा फर्केर पनि आउँछ। त्यतापट्टि ध्यान दिन पनि हामीले तपाईँहरूलाई चाहिने विधि अनुकूल तपाईँ अगाडि बढ्नु। गृहमन्त्री खाँडले उद्योगी व्यवसायीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै गृह मन्त्रालय मातहतका निकायहरूले उद्योगी व्यवसायीहरूको सुरक्षामा काम गर्ने धारणा राख्नुभयो। अब खेलकुद समाचार। हेल्प नेपालले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ पहिलो जित निकालेको छ। पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा बुधबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा हराएर हेल्प नेपालले पहिलो जित निकालेको हो। हेल्प नेपालले आर्मीमाथि 25-15, 25-21 र 25-22 को जित निकाल्यो। यसअघि पहिलो खेलमा हेल्प नेपाल नेपाल पुलिस क्लबसँग 3-2 सेटले पराजित भएको थियो। त्यस्तै पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा बुधबार नै भएको महिलातर्फको दोस्रो खेलमा एपीएफ क्लबले न्यू डायमन्डलाई 3-2 सेटमा हराउँदै दोस्रो जित निकालेको छ। जितसँगै एपीएफले 3 खेलमा 5 अङ्क जोडेको छ। न्यू डायमन्डले 3 खेलमा 7 अङ्क जोड्दै प्रतियोगिताको शीर्ष स्थानमा रहेको छ। महिलातर्फ बुधबार नै भएको पहिलो खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले जित निकालेको थियो। आयोजक टाइगर ग्रुपलाई 3-0 को सोझो सेटमा हराएर पुलिसले पहिलो जित निकालेको हो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन, हाल जारी रहेको मतदाता नामावली सङ्कलन तथा स्थानीय तहको मिति तय गर्ने बारे छलफल हुने बताइएको छ। काठमाडौँ उपत्यकामा आजबाट स्मार्ट लकडाउन सुरु भएको छ। काठमाडौँ उपत्यकाका 3वटै प्रशासन कार्यालयले सूचना जारी गरी नयाँ आदेश जारी गरेको हो। कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै यसको रोकथाम, नियन्त्रण र उपचारका लागि थप प्रभावकारी बनाउन प्रशासनले संयुक्त आदेश जारी गरेको हो।
सेटिङ मार्फत सार्वजनिक सम्पदामाथि व्यापारिक रजगज गरेको आरोप खिच्दै आएको बतास अर्गनाइजेसनले नारायण हिटी दरबार संग्रहालयभित्रको क्याफेटेरिया भाडा नेपाल भारत मैत्री पशुपति धर्मशाला पाटन दरबार क्षेत्र सेती नदी अन्तर्गत रामघाट र मोरेखहरी क्षेत्रमा ड्याम निर्माणदेखि विभिन्न दलका नेता तथा उच्च पदस्थ कर्मचारीसँगको सम्बन्धका बारेमा 7 बुँदे स्पष्टीकरणसहित आफ्नो धारणा सार्वजनिक गरेको छ। बतासले सम्पूर्ण सम्झौता कानून बमोजिम रद्द गर्न नेपाल सरकार स्वतन्त्र रहेको भन्दै उचित क्षतिपूर्ति सहित सरकारले सम्पूर्ण सम्झौता एकमुष्ट खारेज गरे पनि कुनै आपत्ति नरहने जनाएको छ। अमेरिकाले अफगानिस्तानलाई शर्तसहित आर्थिक सहयोगको तयारी गरेको छ। अमेरिकाले 30.8 करोड अमेरिकी डलर बराबरको सहयोग गर्ने तयारी थालेको हो। तर राहत कार्यमा खटिने सबै कर्मचारीलाई स्वतन्त्र रूपमा काम गर्ने छुट तालिबानले दिनुपर्ने शर्त अमेरिकाको छ। हेल्प नेपालले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ पहिलो जित निकालेको छ। आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सुजसितमा हराएर हेल्प नेपालले पहिलो जित निकालेको हो। यस्तै आजै भएको महिलातर्फको दोस्रो खेलमा एपीएफ क्लबले न्यू डायमन्डलाई 3-2 को सेटमा हराउँदै दोस्रो जित निकालेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।